प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले कोही पनि मतदाता निर्वाचनमा मतदान गर्न नछुटुन् भन्नेमा सचेत रहेको बताउनु भएको छ। उहाँले सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको र त्यो भए नभएको परीक्षण गर्नका लागि अनुगमन गर्ने व्यवस्था पनि गरिएको बताउनुभयो। नेपाल अपाङ्ग महिला संघका पदाधिकारीहरूसँग आइतबार आफ्नै कार्यकक्षमा भएको भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी स्थानीय तहको निर्वाचनको मतदान केन्द्रमा ज्येष्ठ नागरिकलाई सहज हुने व्यवस्था गर्ने, सुत्केरी तथा गर्भवती महिलाहरूका लागि पनि विशेष व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मतदानको अधिकार भनेको मानव अधिकारको विषय हो। हामी चाहन्छौँ मतदानमा नामावलीमा पनि कोही छुट्न हुँदैन र मतदानमा पनि कोही छुट्न हुँदैन, मतदानको दिन पनि कोही छुट्न हुँदैन। त्यो नछुट्नको निम्ति हामीले कसरी हाम्रा क्रियाकलापहरूलाई सञ्चालन गर्नुपर्छ, हाम्रा सबै सरकारवाला संस्थाहरूसँगै साझेदारी सहयोगमा निर्वाचन आयोगले त्यसलाई अगाडि बढाउने हो। त्यो सिलसिलामा अहिले हामीले मतदान स्थलहरू झन्नै 11,000 मतदान स्थलहरू छन् आयोगका, र ती सबै मतदान स्थलहरू अपाङ्गता मैत्री हुनुपर्दछ, महिला मैत्री हुनुपर्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति सहज हुने हुनुपर्दछ, अनि सुत्केरी र गर्भवती महिलाहरूलाई पनि विशेष व्यवस्था गरिनु पर्दछ, त्यो ठाउँमा केही ठाउँ हुनुपर्दछ भनेर रिलोकेट गरिएको छ। त्यस अवसरमा नेपाल अपाङ्ग महिला संघका पदाधिकारीहरूले सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेको थियो। निर्वाचन आयोगसँग अपाङ्ग मैत्री मतदान केन्द्र र उनीहरूको प्रतिनिधित्व सबै स्थानीय तहमा सुनिश्चित हुने गरी आगामी निर्वाचनमा आवश्यक व्यवस्था मिलाउन माग गरिएको संघकी अध्यक्ष टिका दाहालले जानकारी दिनुभयो। ओडामा महिला अनि दलित महिलाको प्रतिनिधित्व हुने ठाउँमा अपाङ्गता भएका महिलाहरूको पनि अनिवार्य प्रतिनिधित्व होस् भन्ने एउटा मुद्दा रहेको छ भने अर्को मतदान प्रक्रियामा मतदान गर्ने दिन अपाङ्गता भएका जो अति अशक्त पूर्ण अशक्त आफैले मतदान गर्न नसक्ने अवस्थाका व्यक्तिहरूको लागि चाहिँ इच्छाइएको व्यक्ति वा एका घरको परिवार भन्ने शब्दलाई चाहिँ त्यसरी लेखिनुपर्छ र जसको कारणले अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ भोट हाल्न पाउँछन् भन्ने एउटा चाहिँ रहेको छ भने सङ्घले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज हुने खालको निर्वाचन सम्बन्धी सामग्रीहरू बनाउन पनि आयोगको ध्यान आकर्षण गराउनु भएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।